यो प्रश्नको जवाब आज उहाँले पाइसक्नु भएको छ र त्यो सँगसँगै आगामी दिनमा नेपाली क्रिकेटले र नेपाली खेलकुदले नै जुन क्षमता देखाएको छ यो यस्तो क्षेत्र हो जहाँ आजको दिनसम्म लगानी भएको पनि छैन जति हुनुपर्ने हो र जुन सोच विचारका साथ खेलमा लागेर आफ्नो जीवन समर्पित गर्छु भनेर लाग्नुभएको छ सम्पूर्ण खेलाडीहरूलाई पूर्व खेलाडीहरू अहिले खेलिरहेको खेलाडीहरूलाई पनि एउटा आफै पनि खेलाडी भएको हिसाबले थ्याङ्क यू यो कमिटमेन्ट यो प्यासन यो डेडिकेसन निरन्तर रूपमा रहि राखिराख्नु होला हामीले एज प्लेयर्स कमाउने भनेको त्यो माया हो त्यो स्नेह त्यो त्यसको कुनै मूल्याङ्कन छैन त्यसको कुनै शब्दहरू छैन आज नेपाल विश्वकप खेल्दाखेरि जुन माया हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पाएका छौँ त्यो मायाले मलाई लाग्छ अहिलेको जेनेरेसन मात्र होइन अब आउने अर्को कयौँ पुस्ताहरूलाई पनि क्रिकेटमा लागेर केही भविष्य सुरक्षित गर्न सक्छु भन्ने खालको एउटा ठुलो मोटिभेसन हामी सबैले पाएका छौँ र नेपाल क्रिकेट सङ्घको तर्फबाट नेपाली क्रिकेटलाई अझ व्यवस्थित गर्नको लागि के कस्तो कुराहरू गर्नुपर्नेछ त्यसमा राष्ट्रिय खेल परिषद युवा तथा खेलकुद मन्त्रालयदेखि लिएर नेपाल सरकारको प्रमुख भूमिका हुनेछ नेपाल विश्वकप खेल्नको लागि 10 वर्ष घुम्नु पऱ्यो हामी आशा गर्नेछौँ र टिममा भरोसा पनि छ कि नेपाल फेरि विश्वकप खेल्नको लागि फेरि एसिया कप खेल्नको लागि 10 वर्ष घुम्नु नपरोस् त्यो 10 वर्षको ग्याप कम गर्नको लागि अहिलेदेखि नै हामी घरेलु क्रिकेटको संरचना जुन एकदम महत्त्वपूर्ण पक्ष हो कुनै पनि खेल विकास गर्नको लागि त्यो पक्षलाई कसरी बोली बनाउनुपर्छ भनेर हामी अघि बढ्नुपर्छ त्यसमा सम्पूर्ण हाम्रो खेलकुद क्षेत्रका स्टेक होल्डर्सहरू माननीय जीवहरू सचिवज्यूहरू लगायत सबैजनाको पहलले चाँडै नै नेपाली खेलकुदले र नेपाली क्रिकेटले पनि छुट्टै एउटा ऊर्जा पाउनेछ भन्दै आज हामी सम्पूर्ण खेलाडीहरूलाई सम्पूर्ण क्रिकेट सङ्घलाई र क्रिकेटसँग सम्बन्धित सबैलाई सम्मानित गरिदिनु भएकोमा र एकैचोटि यदि धेरै रकम सायद पहिलोचोटि इतिहासमा कुनै खेलले पाएको होला त्यसको लागि पनि मलाई लाग्छ खेलाडीहरू यदि आफ्नो खेलमा लागिराख्नु भएको छ भने राम्रो गर्नुहुन्छ भने राज्यले यहाँले सम्मान गर्ने नै छ तर त्यो सम्मानको लागि गर्नुपर्ने मेहनत जुन छ त्यो मेहनतमा यहाँको कमी नरहोस् राज्यले के दिन्छ भन्दा आफूले आफ्नो टिमलाई आफ्नो अभिभावकलाई के दिन सक्नुहुन्छ भन्ने सोच विचारका साथ अगाडि बढ्नु होला।